है। अब यसरी मैले मात्रै गरिराखेँ भनेदेखि त अब यो सिकाउन पनि टाइम लाग्दैन धेरै हैन। तर यु निड टु डु है, हो नि त यति नै थोरै थोरै गर्नुपर्छ होइन। अब म अलिक सिकाउनै छ होइन, तर यु क्यान फलो मी है, सँगसँगै फलो चाहिँ गर है, बिस्तारै बिस्तारै जति सक्छौ त्यति। बाँकी रहेको त पछि भिडियोमा हेरे पनि हुन्छ, केही छैन है ल। सो देयर आर अदर ट्याग्स एज वेल है। टेक्स्टको लागि देयर इज पी ट्याग। पी ट्यागमा यु क्यान राइट any text. So this is the paragraph, or write me some dummy text. Let me write. So के डमी टेक्स्ट लेख्ने है यहाँनिर, यति धेरै टेक्स्ट लेख्ने, ठिक छ पी ट्याग भित्र। सो द टेक्स्ट इनसाइड पी ट्याग विल बी लाइक दिस। यस्तो हुन्छ। दिस इज नट हेडिङ। हेडिङ चाहिँ यस्तो हुने भयो, अलिक बोल्ड जस्तो पनि देखिने भयो। एन्ड देयर आर पार्टिकुलर साइज अफ द हेडिङ S1 थ्रु S3 6 जाँदाखेरि। बट मैले पी ट्यागमा लेखेको कुरा चाहिँ इट इज नर्मल टेक्स्ट होइन। लेट मी रिमुभ द ब्याकग्राउन्ड है, यो ब्याकग्राउन्डले पनि त्यति मजाको भएन। हाउ यु क्यान सी यु राइट एनिथिङ विल बी लाइक दिस। प्याराग्राफमा पी ट्यागमा लेखेको कुराहरू चाहिँ है। एन्ड देयर आर सम टेक्स्ट फर्मेटिङ ट्याग्स like you can underline some word. For example, if you want to underline this heading 1, heading 1 लाई underline गर्नु पर्यो भने you can wrap this with u tag है, something like this। हेर त यहाँ underline को लागि u भन्ने ट्याग छ। and you can, if you write something inside this u open and u close, यो u को open र u को close मा जे कुरा लेख्छौ this will be now underlined। heading 1 will be underlined। see the output where here heading 1 is now underlined। यहाँ हेर त टपमा this is now underlined। this is because we have wrapped this with u tag। and if you want to underline some of the text in this paragraph, then you can simply wrap that with u tag। ल हेर त u tag ले wrap गरेँ मैले, यहाँबाट ओपन गरेँ यो ल्याबोबाट, अनि त्यसपछि यहाँसम्म मैले क्लोज गरेँ। सो दिस टेक्स्ट विल नाउ बी अन्डरलाइन। यति मात्रै, सबै पी ट्याग होइन, फेरि यति टेक्स्ट मात्रै अन्डरलाइन हुन्छ बिकज दिज आर ऱ्याप्ड विदिन पी सरी यु विदिन यु। सी हेर त यहाँ नाउ दिज आर नाउ अन्डरलाइन। आई थिङ्क यु क्यान सी इट इन ब्राउजर है, कति अन्डरलाइन भएको छ भनेर। So these are underlined because we have wrapped that part with u tag। u ले चाहिँ wrap गरेको भएर, ठीक छ। you can even bold some text। जस्तै बोल्ड गर्नु पर्यो भने you can wrap this with b tag। मलाई यतिलाई बोल्ड गर्नु पर्यो भने you can wrap this with b tag। b tag ले जतिलाई wrap गर्यौ नि that will be bolded out। बोल्ड हुन्छ, हेरौँ है अब यहाँ। सी हेर त यहाँ तल लास्टमा you can see over here these are now bold। यति बोल्ड भएको छ नि because you have wrapped this in b tag। b tag मा wrap गरेको भएर। or you can even wrap this with strong tag। strong भन्ने पनि ट्याग छ है, सेम थिङ। b tag र strong tag ले गर्ने काम एउटै हो। b tag र strong tag ले सेम काम गर्छ। हेर strong ले पनि बोल्ड नै गर्ने हो। यहाँ अन्डरलाइन पनि बोल्ड पनि भयो बिकज वी हेभ डन द्याट। यहाँ हेर न अन्डरलाइन भित्र स्ट्रङ राखेँ नि त। अर लेट मी राइट टु एनदर वान। ल यहाँ राखौँ फेरि अर्को। ल लेट मी पुट समथिङ इन स्ट्रङ ट्याग। ल स्ट्रङ ट्यागमा दिस इज स्ट्रङ भनेर लेखेँ मैले होइन। सी तलतिर दिस इज नाउ बोल्डेड, बोल्ड भएको छ। अब इफ यु डु नट राइट विदिन स्ट्रङ ट्याग दिस इज प्लेन टेक्स्ट होइन, प्लेन टेक्स्ट नर्मल टेक्स्ट। ल or this is normal text। normal text you can see normal text यस्तो हुन्छ भने bold text यस्तो हुन्छ, it will be bolded out। and you can even write this with underline हैन, this is underlined text। ल underline गरेको टेक्स्ट हेरौँ। see this is now underlined text, underline गरेको छ। or you can even italic make it italic हैन, i मा राख्यो भने italic हुन्छ। this इटालिक टेक्स्ट, इटालिक भनेको बुझ्छ नि हैन। हेर त साइडतिर ढल्केको इटालिक टेक्स्ट बिकज यु हेभ रिटन द्याट इन आई ट्याग। आईमा लेखेको भएर चाहिँ यस्तो भइरहेको। अर इभन यु क्यान राइट दिस इन इएम। इएम भनेको पनि सेम है, एम्फासाइज टेक्स्ट भन्छ। एम्फासाइज्ड एन्ड इटालिक आर सेम। एम्फासाइज्ड टेक्स्ट र इटालिक टेक्स्ट भनेको उस्तै नै हो। सी if you write something in em and if you write something within I, these are same। एउटै कुरा हो है। अब यो एउटै लाइनमा आइरहेछ है।
हाउ क्यान वी ब्रेक द लाइन? अब लाइनलाई कसरी ब्रेक गर्ने भन्ने कुरा हुन सक्ला है। टु ब्रेक द लाइन इन एचटिएमएल यु क्यान सिम्पली राइट बिआर ट्याग। अब यो बिआरको चाहिँ ओपन र क्लोज हुँदैन है, दिस इज अ सिंगल ट्याग, देयर इज नो एनी क्लोजिङ ट्याग अफ दिस बिआर ट्याग है। सो वेन यु राइट बिआर इट विल गिभ न्यू लाइन ब्रेक। अब हेरौँ है, इफ आई रिफ्रेस द पेज, नयाँ लाइनमा गयो नि है। सो न्यू लाइन है। Can you please do this one? Do this one and give me 1 minute, right? सर हजुरको माइक अफ भएको छ। ठिक छ, मैले म्युट नै गरे हो। तिमीहरूले यो काम गरिहाल त ल है। नोटप्याडमा भन्ने हो सर? हुन्छ, नोटप्याडमा गरे पनि हुन्छ। यु क्यान डु दिस इन नोटप्याड है। तिमीसँग यो छैन भने सबलाइन, नत्र यु क्यान डाउनलोड इट। यो धेरै पनि छैन होला, थोरै कति एमबीको छ है, इफ यु हेभ गुड इन्टरनेट। नत्र यु क्यान डु दिस इन नोटप्याड र नोटप्याड प्लस प्लस जेमा गरे पनि भयो। सर फन्ट चेन्ज गर्न चाहिँ के गर्नुपर्छ? अब त्यो चाहिँ वी डु द्याट बाई सिएसएस पछि है, हामी सिएसएसबाट गर्छौँ। सर बिग टेक्स्ट र स्मल टेक्स्टले नि काम गर्छ है? गर्दैन, बिग टेक्स्ट स्मल टेक्स्ट भन्ने हुँदैन। यु गो विथ फन्ट साइज। हामी पछि फन्ट साइज बनाउन पनि मिल्छ होइन सिएसएसबाट। अर यु क्यान स्पेसिफाई थिङ्स इन हेडिङ, हेडिङमा स्पेसिफाई गर्न पनि मिल्यो। जस्तै बिग ट्याग र स्मल ट्याग दिएर जस्तै फन्ट हुन्छ नि, त्यो बिगमा र स्मलमा बनाउन मिल्छ होइन? मिल्दैन। कस्तो बिगमा र स्मलमा? बिग ट्याग स्मल ट्याग भनेर स्मल त्यो त हुन्छ। एचटिएमएल विल हेभ स्मल ट्याग, बिग ट्याग, त्यो ट्याग त छ होइन, द्याट इज जस्ट टेक्स्ट फर्मेटिङ। तर अब त्यसको स्पेसिफाई ठ्याक्क साइज चाहिँ हुँदैन नि, यति नै हो भन्ने हुन्न। सो यु क्यान राइट, जस्तै इफ यु राइट समथिङ इन स्मल ट्याग देन द टेक्स्ट विल बी स्मल होइन। अब त्यो चाहिँ अरूभन्दा जेनरल्ली स्मल हुन्छ। तिमीले लेखेको दिस इज स्मल टेक्स्ट, ल लेखिदिउँ न त एउटा होइन। यो चाहिँ नर्मल्ली हेर, यु क्यान सी, मेरो ब्राउजर त देखिरहेको छैन होला तिमीहरूले। यु क्यान सी द्याट दिस इज स्मलर देन अदर, अरूभन्दा सानो हुन्छ। सब लाइन देखिरहेको छ तिमीहरूले? कोड देखिरहेको छ? ओके, ल ल यो गरिहाल त ल फास्ट। सर एकचोटि माथिदेखि देखाइदिनु न है। ल ल फर्स्टदेखि हेर ल।
Have you done this, भयो? ल so let me share complete screen. Okay, fine. So I think you have done this. यो गर्यो होला हैन? यो strong tagहरु, I tag, have you implemented this? Wait up. बोल्दैन त कोही पनि. गरिसके छ. Fine, la. Let's move forward then. So we have also learned about the align thing, right? How can we align items to the right or left or in the center or all? So now, so even in paragraph or anywhere you can put align, right? Align चाहिँ हामीले जहाँ राखे पनि भयो. To just align the elements. For example, यसलाई चाहिँ हाम्रो कहाँ थियो यहाँ paragraph हैन? If you want to align this paragraph to the right hand side, you can simply write align equal to right. So and so on. And BR tag is used to give line break, right? Line break. It will give the line break. किनभने यहाँनेरि हेर्यो भने if you see यहाँनेरि यो these text are in the same line, हैन? Same line मा छ भनेदेखि you can simply break it. Break गर्नको लागि you can put BR tag. And even after this EM also you put BR tag. And these are now in the new line. तर P tag भनेको paragraph चाहिँ itself आफै new line मा जान्छ है. This is block element. हामी पछि हेर्छौं block element के हो भनेर. तर if you write something in P tag, this is some text हैन. If you write something in P tag, then you do not have to give BR tag. किनभने P tag आफै new line मा जान्छ automatic. हेर त यहाँ नत्र. See? ए हैन? यो new line मा गयो नि. And even there will be some space gap around it, हैन? माथि र तल ग्यापै पनि हुन्छ. So paragraph लाई चाहिँ हामीले line break गरिराख्नु पर्दैन. It is block element and it will automatically take the new line, take into new line. So fine. So you understand about align, है? Align बुझ्यो कि बुझेन एक्चुअली फेरि हेरौँ है. So if you write align equal to right, then this paragraph will go to right hand side. हेरौँ यहाँ यता राइट तिर गयो यहाँ. You can see over there. Right मा हैन? So if you give align equal to center, align equal to, this won't work in small I think. So if you give align equal to center, then it will come up in center. So this is all about align text. And there are some special characters like this. So if you want to print some character, then you can use this type of literals, right? Like this. If you want to print greater than symbol, less than symbol, then you can write simply this. हैन? हामीले अहिले हुन त डाइरेक्ट लेस देन लेखे पनि हुन्छ, बट यो त HTML मा युज हुन्छ नि त. दिज आर युज इन HTML मा युज हुने भएको कारणले गर्दाखेरि यो त हाम्रो ओपनिङ क्लोजिङ ट्यागमा युज हुने क्यारेक्टरहरु हो. यसले मिसम्याच गराउन सक्छ भनेर you can use like this. Ampersand LT less than को लागि, ampersand GT for greater than, and semicolon. So like this, let me show you at last. If you write something like ampersand GT, then it and semicolon, it will give greater than symbol. It will give greater than symbol. See, यहाँनेरि हेर्न सक्छ लास्टमा it is giving greater than symbol यहाँ हेर, ampersand GT ले. And if you write ampersand LT semicolon, then it will give less than symbol. And if you write ampersand AMP semicolon, then it will give ampersand symbol. ये ampersand दिन्छ हैन, sorry दादा ampersand आयो.
देयर आर सो मेनी अदर है अब धेरै छन् जस्तै एम्परस्ट्यान्ड COPY दिस गर्यो भने दिस विल गिभ अ कपिराइट सिम्बल हेर यो कपिराइटको सिम्बल छ नि दिस इज गिभन बाई दिस वान एम्परस्ट्यान्ड कपी सेमिकोलन सो यसरी यु क्यान राइट अब अझै अरू पनि छ जस्तै यु क्यान इभन गिभ द कोड हैन डबल कोड दिनु पर्यो भने यु क्यान राइट एम्परस्ट्यान्ड QUOT सेमिकोलन देन इट विल गिभ डबल कोड लाइक दिस डबल कोड है यस्तो यस्तो छ एन्ड अनदर स्पेस पनि छ यु क्यान पुट NBSP जस्तै यसको लागि चाहिँ म एउटा डेमो देखाउँछु इफ आई राइट समथिङ इन दिस प्याराग्राफ हैन एउटा टेक्स्ट लेखेँ यहाँ हेर है प्याराग्राफमा एउटा टेक्स्ट लेखेँ मैले लेट मी मेक इट स्मलर यो प्याराग्राफ हेर है यो प्याराग्राफमा के छ भन्दाखेरि यो फर्स्ट लाइनमा हेर त यो म्याग्ना र एलिक्वा भनेको चाहिँ ठ्याक्क दुईटा लाइनमा सेपरेटेड छ हो कि नि हेर त दिज आर यहाँ पुगे पछाडि इट हेज बीन ब्रेक्ड टु द न्यू लाइन किन न्यू लाइनमा गएको हो यो भन त यो म्याग्ना भन्दा पछाडि यो एलिक्वा किन न्यू लाइनमा गयो किनभने यहाँ अटेन नि त हैन यहाँ अटेन नअटेर न्यू लाइनमा गयो तर यु क्यान स्पेसिफाई अब यहाँ बिचमा त स्पेस छ नि त अब यस्तो त हुँदैन नि त सो मेरो लागि यो म्याग्ना नै नआटेर MA चाहिँ माथिल्लो लाइनमा GNA चाहिँ तल्लो लाइनमा त हुँदैन नि त HTML मा यो हेर है मैले भने बुझ्दैछ यो कसरी ब्रेक भइरहेछ म्याग्ना र एलुका बिकज देयर इज स्पेस इन बिट्विन दिस टु यो म्याग्ना र एलुकाको बिचमा स्पेस भएको कारणले गर्दा दे आर ब्रेकिङ नअटेको कारणले गर्दा तर इफ यु वान्ट टु मेक लाइक दिस कम अप इन द सेम लाइन तिमी यो दुईटालाई चाहिँ ब्रेक नभइकन एउटै लाइनमा आउनुपर्छ भन्ने चाहन्छौ भने यु क्यान पुट NBSP इन बिट्विन देम जस्तै नन ब्रेकिङ स्पेस राख्न सक्छौ के जस्तै म्याग्ना र यहाँनिर यो स्पेस छ नि यहाँबाट सेपरेट भइरहेछ सो इफ यु वान्ट दिस टु कम अप इन द सेम लाइन बट सेपरेटेड बाई स्पेस चाहिँ हुनुपर्छ स्पेस नै हटायो भने त अभियसली तिनीहरू सँगै आइहाल्छ हैन यु क्यान सी तल्लो लाइनमा आयो दुईटै सँगै आयो यु क्यान सी हियर तर यु निड स्पेस इन बिट्विन दिस टु स्पेस त हुनै पर्यो तर दिज आर नट सेपरेटेड भन्यो भने यु क्यान राइट एम्परस्ट्यान्ड NBSP सो दिस इज नन ब्रेकिङ लाइन नन ब्रेकिङ स्पेस है यो नन ब्रेकिङ स्पेस हो यो अब यहाँ बिचमा अरू स्पेस नराखिकन आई हेभ राइट दिस कोड हेर है अब त्यहाँ स्पेस पनि हुन्छ तर इट विल कम अप टुगेदर यहाँ हेर अब यो म्याग्ना र एलिका हेर है सी they both came to the new line but still there is space and that space is given by this NBSP but this will say do not break these two अनि यो दुईटालाई ब्रेक गर्नु हुन्न भन्छ यसले if you remove this and put space over here then these might break अब ब्रेक भएर छुट्टा छुट्टै लाइनमा आयो नि is that clear यो बुझ्छ यो NBSP को काम this is for non breaking space है कहिले ब्रेक नहोस् भन्नको लागि हो but still there is space त छ नै so I think you get it la सर हामीले ब्र्याकेट भित्र स्पेशल क्यारेक्टर युज गरे हुन्छ के हुन्छ ब्र्याकेट भित्र यु क्यान डु हैन अहिले त यतिकै पनि प्रिन्ट हुन्छ यु क्यान डु लाइक दिस हैन अब यसले पनि तिम्रो लेस देन त प्रिन्ट त गरिहाल्छ नि नगर्ने हैन you can see less than character but what happens is when you write in some between some tag हैन कहिले काहीँ ट्याग तिर लेख्दाखेरि मिसम्याच हुन सक्छ क्या this might be considered as wrong interpretation हुन सक्छ भनेर मात्र किनभने हामीले यो एंगल ब्र्याकेट त नर्मली हामी HTML को ट्याग ओपन क्लोज गर्नलाई युज गरिरहेका हुन्छौ नि त सो बेटर युज दिस टाइप अफ स्पेशल क्यारेक्टरलाई चाहिँ हामीले यसरी लिटरल भन्छौँ हामी यसरी लिटरलबाट राख्यौं भनेदेखि देयर वन्ट बी प्रब्लम हुँदैन भन्ने कुरा हो के ठीक छ त्यो मात्रै हो यु क्यान हजुर सर त्यो ब्र्याकेट भित्र नै त्यो GT हाल्ने भनेको के दुईटा ब्र्याकेट त्यो ग्रेटर र स्मलर को भित्र आई डोन्ट अन्डरस्ट्यान्ड यु एक्चुअली मैले बुझिन होला ल भन त मलाई हजुरले त्यो ब्र्याकेट भित्र पी छ नि है एंगल ब्र्याकेट देन एम्परस्ट्यान्ड GT कोलन एन्ड क्लोज ब्र्याकेट लाइक दिस यस सर यो गर्दा के नै हुन्छ र यसले ब्र्याकेट अब यहाँनेरि त तिम्रो यो लिटरल नै प्रिन्ट गर्छ नि यसले लाइक दिस अब यहाँ धेरैवटा भयो हैन लेट मी रिमुभ दिस ल हेर यसले के गर्छ र यहाँ
ओपनिङ ट्याग यहाँ हेर यो यो प्रिन्ट हुने भयो, त्यस पछाडि ग्रेटर देन प्रिन्ट हुने भयो, त्यस पछाडि फेरि ग्रेटर देन प्रिन्ट हुने भयो। त्यही भइरहेछ यहाँ तीनटै प्रिन्ट भयो नि हैन, किनभने दिस इज नट अ ट्याग, यो ट्याग होइन नि त। यो पी ट्याग भएको यस्तो प्याराग्राफ ट्याग भएको भए पो इट वन्ट बी प्रिन्टेड आउट। हामीले त यसलाई पनि लिटरल नै बुझ्छ, यसलाई पनि त्यही बुझ्छ, स्पेशल क्यारेक्टर, एभ्रिथिङ इज स्पेशल क्यारेक्टर, सबै प्रिन्ट भयो तीनटै। त्यस्तो भयो है। ल हस् सर। दिस इज बेसिक इन्ट्रोडक्सन है, हामीले एचटीएमएल कसरी बनाउँछौँ एन्ड हाउ वी राइट टेक्स्ट फर्मेटिङ ट्याग्स इनसाइड दिस भन्ने कुराहरू भयो। अब यो कलर चाहिँ हामी भोलि पढ्छौँ होइन, कलर फन्टमा चाहिँ होइन। अघि कसले फन्ट पनि सोध्दै थियो, यु क्यान स्पेसिफाई फन्ट इभन बाई एचटीएमएल है। सिएसएस एचटीएमएलमा नि स्पेसिफाई गरिन्छ, तर मोस्ट अफ द टाइम पछि सिएसएस हामी पढ्नै बाँकी छ। फन्ट कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ यहाँ आउँदैछौँ हामी, यसैमा पनि आउँछ, भोलि सिकौँला यो। र आजको क्लासमा हामीले सिकेको कुराहरू के हो त भन्दाखेरि वी हेभ अन्डरस्ट्यान्ड हाउ क्यान वी मेक एचटीएमएल पेज, एचटीएमएल पेज कसरी बनाउने होइन। सेभ गर्ने बेलामा केयर गर्नु पर्यो, डट एचटीएमएल हुनु पर्यो, कसैको रन भएन भनेदेखि टीएक्सटी बनाएर सेभ गर्यो होला है, सेभ इट एज एचटीएमएल। एन्ड वी हेभ लर्न अबाउट द डिफ्रेन्ट फर्मेटिङ टेक्स्ट फर्मेटिङ थिङ्स होइन, हेडिङ, प्याराग्राफ, अन्डरलाइन, बोल्ड, इटालिक होइन। Italic and emphasize are same, right? Bold and strong are same. And we have also learned about alignment, where to align the text, center or left or right, and all those things. So this much for today, and tomorrow we will be learning about colors, fonts, and we enter to the list and tables and all those, ordered list, unordered list, and all those. Sir, Monday हो सर क्लास कहिले हुन्छ? मंडे नेक्स्ट विकको चाहिँ शेड्युल पाउँछ होला है, मंडे नै हुनुपर्छ आई थिंक है मेरोमा, तर यसको शेड्युल आउँछ होला तिमीलाई, यो विकमा शेड्युल नयाँ आउँछ होला। ठीक छ सर? हजुर, त्यो माइक्रोसफ्ट टिममा हजुरहरूले हाल्नु भएको भिडियो मोबाइलमा प्ले नै हुँदैन सर, के गर्ने हो? यु निड टु डाउनलोड आई थिंक, किनभने पहिला चाहिँ के हुन्थ्यो भने अटोमेटिक क्लाउडमा स्टोर हुन्थ्यो होइन, स्ट्रिममा स्टोर हुन्थ्यो। अचेल चाहिँ यो स्टोर हुँदैन, अनि यो चाहिँ 20 दिनको भिडियो नै देखाएन भन्न खोजेको सर डाउनलोड गर्नलाई। लेट मी सी इन माई मोबाइल है, म मेरो मोबाइलमा हेर्नु। टिम्स ओके, हो जस्तै छ, नदेखाएकै जस्तो छ आई थिंक। छ त फेरि यहाँ रेकर्डेड बाई भनेर देखिरहेछ मेरो फोनमा त। आई क्यान इभन डाउनलोड इट। के हुन सक्छ, रेकर्डेड मात्र हो कि यो? आई थिंक रेकर्डेड मात्र रहेछ, के अरे हाम्रो स्ट्रिममा गएको मात्रै रहेछ क्या अरे। मोबाइलमा देखिएको छैन, अब यसको केही इस्यु होला मोबाइलमा, अब कम्प्युटरबाटै हेर्नु पर्यो अब त्यसको लागि। मेरोमा पनि देखिएको छैन। डाउनलोड गर्ने। थ्याङ्क यू अल अफ यू। थ्याङ्क यू सर। हाम्रो असाइनमेन्ट कहिले बुझाउने हो? असाइन